युवावाणी कार्यक्रममा कुनै पनि क्षेत्रमा एक छुट्टै परिचय दिन सक्षम युवाहरूलाई निम्त्याउने गरेका छौँ श्रोता। आज पनि हामीसित एकजना युवा हुनुहुन्छ। यहाँसित बातचित गर्न अघि या त भनौँ उहाँसितको बातचितलाई अघि बढाउन अघि म श्रोताहरूलाई बताउन चाहन्छु कि भारत सरकारले विभिन्न क्षेत्रमा प्रदान गर्ने नागरिक सम्मान, अकादमी सम्मान, वीरताको सम्मान आदि आदि थुप्रै सम्मानहरू छन्। यस्तोमा अरू क्षेत्र छोडेर प्रसङ्ग उठाउँ आज सङ्गीत, कला र नाटकको क्षेत्रमा प्रदान गरिने सम्मानको बारेमा, किनभने यसमा दिने सम्मानको नाम हो सङ्गीत नाटक अकादमी, जो 1953 सालदेखि शुभारम्भ भएको हो। यसै अन्तर्गत पर्दछ उस्ताद बिस्मिल्लाह खान युवा पुरस्कार, जुन पुरस्कार यङ ट्यालेन्टहरूलाई प्रदान गरिन्छ, अर्थात् 40 वर्षभन्दा कम उमेरका ट्यालेन्टहरूलाई यो प्रदान गरिन्छ। र वर्ष 2020 यही उस्ताद बिस्मिल्लाह खान युवा पुरस्कारले सम्मानित युवा आज हामी माझ हुनुहुन्छ। यहाँ हुनुहुन्छ विक्रम लेप्चा, सन्चै हुनुहुन्छ? हजुर, एकदम हजुर। तपाईँलाई हाम्रो रेडियो गान्तोकको यो कार्यक्रममा एकदम हार्दिक स्वागत, अभिवादन, नमस्कार। नमस्कार हजुर। सम्पूर्ण श्रोताहरूले हामीलाई सुनिरहनु भएको छ र यो तपाईँलाई जुन चाहिँ पुरस्कार प्रदान गरियो है, मैले भने कि उस्ताद बिस्मिल्लाह खाँ यो पुरस्कार सङ्गीत नाटक अकादमीको अन्तर्गत पर्ने यो पुरस्कार तपाईँले 2020 लागि प्राप्त गर्नुभयो। यो पुरस्कार पाउँदा तपाईँलाई कस्तो अनुभव भयो? धेरै खुसी लाग्यो, धेरै राम्रो लाग्यो। अब जुन कामको लागि यति वर्ष मैले अब दिइरहेको थिएँ त्यो कुराको एउटा भनौँ फल भनौँ हजुर पाउँदाखेरि मनभित्र अझै खुसी पनि लाग्यो, एउटा डर पनि भयो। र हुन्छ नि, एउटा जब कुनै कुरा मान्छेले एचिभ गरेपछि अब सरकारले दियो तर त्यो कुराको एक्सपेक्टेसन अझै बढ्दै जान्छ, त्यो कुराको अलिकति हल्का मनमा डर पनि थियो कि होइन मैले अझै राम्रो गर्नुपर्ने भयो अब अझै, किनभने मैले जति गरेँ यदि मैले त्यसको फल यस्तो पाएको छु भने मैले त्यो फललाई लिएर अझै कसरी ग्रोथ गर्नुपर्ने आफ्नो लाइफलाई, आफ्नो एक्टिङलाई, या जुन फिल्डमा म छु त्यसलाई कसरी बढाउनु पर्ने, त्यो कुराहरूको अझै मेरोमा भनौँ भने अब एन्करेज एउटा भयो, अझै एउटा दरिलो मन भयो अब चाहिँ हजुर। र विशेष गरी विक्रम लेप्चाज्यूले एक्टिङको क्षेत्रमा थिएटर एक्टिङको लागि चाहिँ तपाईँले यो पुरस्कार पाउनुभयो, त उहाँबारे हामी विस्तृत परिचय हामी दिँदै जानेछौँ। अहिलेलाई म अर्को प्रश्न राख्न चाहन्छु तपाईँलाई, यो थिएटर भन्छ, ड्रामा भन्छ, यसमा भिन्नता के हो? थिएटर एउटा अन स्टेज है लाइभ गर्ने पर्फर्मेन्स एक्ट गर्नुपर्छ, जसमा चाहिँ अब हामीले अब कति अब धेरै ठुल्ठुलो नाटकहरू यस्तो हुन्छ जसमा हामीलाई 3 महिना लाग्छ, 2 महिना लाग्छ, र कुनै अब सानो एक्ट पनि हुन्छ, वान एक्ट हुन्छ, एउटा फुल एक्ट प्लेहरू हुन्छ हजुर, त्यस्तोहरू अब त्यो चाहिँ एउटा लाइभ हामीले अडियन्सको माझमा हामीले गर्नुपर्छ, अडियन्सप्रति हामीले त्यो कुराहरूलाई अब सोसल कुराहरूलाई राखेर या ठुल्ठुलो राइटरहरू लेखेको कुराहरूलाई उठाएर हामीले त्यो कुराबाट अब एउटा मेसेज दिने एउटा तरिका हो ड्रामा थिएटर भन्ने कुराहरू हजुर। र अब तपाईँको परिचय पाउनु, तपाईँको घर कहाँ पर्यो, पुरा नाम, परिवारबारे अलिकति बताउनुहोस् न। मेरो घर तपाईँको नाम्ची कामराङ भन्छ, अप्पर कामराङ, साउथ सिक्किममा नाम्चीदेखि 7 किलोमिटर तल बस्ती, अप्पर कामराङ बस्ती। र घरमा म छु, आमा, आप्पा, दिदी, बहिनी हजुर, दुईजनै अहिले म्यारिडै हुनुहुन्छ, दिदी बहिनी पनि फिलहाल म पनि भर्खरै म्यारिडै भइसकेँ हो हजुर, भर्खरै यही वर्ष हजुर। र तपाईँलाई एकदम शुभकामना, अलिकति ढिलो भए पनि है हाम्रो श्रोताको तर्फबाट पनि हजुर। तपाईँ अब नाम्ची कामराङमा बस्नुभयो, कामराङमा बसेर कसरी यो थिएटर गर्ने, कताबाट सुर चढ्यो त? के भयो भने चाहिँ पहिला हाम्रो आर्डिसन हुनुहुन्थ्यो कल्चरमा, उहाँले एकताल 2008 अक्टेभ फेस्टिभल भएको थियो केरलामा, अन्त उहाँको ग्रुपबाट चाहिँ जाने मौका पाएँ मैले। हाम्रो दाजुहरूले पहिला 2005 चाहिँ वर्कसप गर्नुभएको थियो रहेछ हजुर, एउटा एनएसडीकै वर्कसप गर्नुभएको थियो रहेछ हजुर। त्यहाँदेखि 2008 चाहिँ एउटा नाटक लिएर चाहिँ केरला जानुपर्ने, म चाहिँ अब 10 जस इक्जामहरू सकेर यतै घरमै थिएँ, त उहाँले मलाई लगेर जाउँ हिँड, अब एउटा यस्तो यस्तो छ जान्छस् भने हिँड भन्नुभयो। अन्त लु जाउँ न त, कसरी छ के रहेछ, अब म पनि त्यति त याद थिएन त्यो बारे त केही याद थिएन। त्योभन्दा अगाडि स्कुल खासै उहाँले चाहिँ मलाई चाहिँ कहाँबाट देखेछ भने चाहिँ अब म न्यू सेकेन्डरी पढ्दै थिएँ त्यति बेला नाम्ची, त्यहाँ चाहिँ हाम्रो एउटा डिजास्टर म्यानेजमेन्ट
एउटा नाटक राखेको थियो, नाटक कम्पिटिसन, स्कुल कम्पिटिसन आपदा प्रबन्धनमा. हजुर, त्यसमा चाहिँ हाम्रो स्कुल फर्स्ट भएको थियो. हाम्रो स्कुलले फर्स्ट हुँदाखेरि चाहिँ मैले त्यसमा चाहिँ एउटा बाउको रोल गरेको थिएँ, लिड हो. अन्त त्यसमा चाहिँ उहाँले देखे चाहिँ कि अब यो भाइले चाहिँ मजाले गर्दो रहेछ है, शरम नमानी, एउटा मेन त त्यही हुन्छ अब शरम मान्छे कि मान्छे गर्नु सक्ने रहेछ. देखेर चाहिँ उहाँले मलाई भन्नुभयो कि केरलामा यसो छ, लु जानुपर्छ, जान्छस् भने हिँड भन्नु होइन, लु जाउँ न त कसो रहेछ. अन्त त्यहाँ मैले देखेँ अब तिजालाई, उनीहरू चाहिँ अब ट्रेन थियो, ट्रेन एक्टरहरू थियो उनीहरू, वर्कसप गरिसकेको. अन्त मैले हेर्दाखेरि चाहिँ मलाई अब अचम्मै लाग्यो, हुन्छ नि अब के गरेको यो स्टेजमा कराइरहेछ, चिच्याइरहेछ. मलाई त केही याद थिएन त्यो बारे त, होइन यस्तो पनि हुन्छ. अब हामीले त्यो स्कुलमा गर्ने नाटकहरू या गाउँठाउँमा गर्ने नाटकहरू भिन्नै हुन्छ, भिन्नै हुन्छ. त्यो जस्ट एउटा नाटक गऱ्यो भने चाहिँ हुन्छ, तर मेन नाटक चाहिँ कस्तो हुन्छ भने तितालाई मैले देखेँ. त्यहाँदेखि बिस्तारै त्यो टुरदेखि आएर चाहिँ ठिक्कै एनएसटीको वर्कसप 2008 तिन महिनाको भयो. तिन महिनाको हुँदा चाहिँ मैले त्यहाँ इन्टरभ्यू दिएँ, अन्त लु गर्छु भनेर त्यही तिन महिना त्यहाँदेखि चाहिँ सुरु भयो मेरो नाटक. तपाईँको नाटक यो भनौँ थिएटरको करियर है. हजुर, अब यो एनएसडी हामी भन्दैछौँ, तपाईँले भन्दै हुनुहुन्छ, एनएसडी बारे अलिकति बताउनुहोस् न. एनएसडी अब नेसनल स्कुल अफ ड्रामा छ, यसको मेन सेन्टर चाहिँ दिल्लीमा छ. अन्त उसको ब्रान्चहरू चाहिँ धेरै जग्गामा अहिले भइसकेको छ. जस्तै हाम्रो सिक्किममा भयो 2011 हामी फर्स्ट ब्याच थियो यहाँ एनएसडीको. एनएसडीले चाहिँ अब टोटली थिएटरपट्टि नै गर्छ उहाँहरूले चाहिँ, जस्तै वर्कसपहरू राखेर नानीहरूको लागि पनि छ. जस्तै टिआई भन्छ, टिआई चाहिँ खालि नानीहरूको लागि, त्यसमा पनि अब आर्टिस्टहरू हुन्छ टिआईमा पनि, उहाँहरूको छुट्टै प्रोग्राम हुन्छ. जस्तै एनएसडीमा 3 एउटा उयो हुन्छ, डिप्लोमा गर्नुपर्छ. हजुर, कोर्स गर्नुपर्छ 3 लागि. 26 सेलेक्ट हुन्छ एक सालमा. हजुर, त्यहाँदेखि फर्स्ट इयर, सेकेन्ड इयर गर्दै थर्ड इयर. फर्स्ट इयरमा अब कम्प्लिटली अब सबैको अब नर्मली बेसिक हुन्छ सबको लागि. त्यहाँदेखि सेकेन्ड इयरदेखि चाहिँ उहाँहरूको छुट्टिन्छ, को अब डिरेक्सनपट्टि जाने, डिजाइन डिरेक्सन या फिर एक्टिङपट्टि, त्यसै छुट्टिन्छ सेकेन्ड इयरदेखि. त्यहाँदेखि थर्ड इयरमा गएर अब जो चाहिँ आफ्नो छुटेको छ डिजाइन डिरेक्सन या एक्टिङमा, उहाँहरूको अब डिप्लोमा प्रोडक्सनहरू हुन्छ. अनि यहाँ चाहिँ हाम्रो चाहिँ सिक्किममा चाहिँ 1 छ, यसमा चाहिँ टोटली सप्लाई एउटै छ. त्यसमा चाहिँ अब सेकेन्ड इयर थर्ड इयर चाहिँ छैन. हजुर, अब यसलाई लिएर अघि बढ्नु पऱ्यो भने चाहिँ कहाँ जानुपर्ने हुन्छ? गान्तोकदेखि चाहिँ हामी सिक्किमदेखि चाहिँ गान्तोकदेखि अब जानु पऱ्यो भने त कलकत्ता, दिल्ली. त्यसको बादमा त अब आफू त्यहाँबाट पास आउट भएपछि अब आफूले फिल्डमा गर्नु पऱ्यो काम सक्दो चाहिँ. हजुर, आफ्नो आफ्नो जहाँ जहाँ अब आफूले काम गर्नुसक्छ त्यहाँ खोज्दै गर्नुपर्छ, या फिर रेपेट्री हुन्छ, रेपेट्री कम्पनी हुन्छ जहाँ चाहिँ अब प्रोफेसनल आर्टिस्ट भनेर राखिन्छ 20 जस्तोलाई. जसमा चाहिँ उहाँहरूले चाहिँ खालि सालभरिमा जति सक्दो 3-4 प्ले गर्यो, त्यसको चाहिँ टुर हुन्छ अल ओभर इन्डिया. जस्तै म यहाँ रेपेट्री कम्पनीमा थिएँ पहिला, प्रोफेसनल आर्टिस्टमा काम गर्दै थिएँ. त्यहाँ हाम्रो चाहिँ प्ले बनायो, रेडी गर्यो, गान्तोकमा सो हुन्छ 2-3, त्यहाँदेखि त्यो सो सकेपछि 12 सो लाग्छ अल ओभर इन्डियामा. हामी जस्तै म सिक्किममा रेपेट्रीमा हुँदाहुँदै बिपिन सर हुनुहुन्छ हाम्रो डिरेक्टर, उहाँको अब गाइडेन्समा हामीले जम्मूमा, केरला, गोवा, त्यहाँदेखि उता त्रिपुरा, मतलब अल ओभर इन्डिया मोस्टली चाहिँ घुमिसकेको छ सो गर्दै. नाटक अब नेपाली होस् हिन्दी होस् प्रायः हाम्रो नेपाली नाटक हुन्थ्यो, तर पुरा मन पराउँछ बाहिर पनि हुन्छ. त्यो ल्याङ्ग्वेजको उयो नै छैन र हामी माझ श्रोता अहिले हुनुहुन्छ विक्रम लेप्चा, हामी यहाँसित अन्तरङ्ग बातचित गरिरहेका छौँ. र अघि मैले भने यहाँलाई उस्ताद बिस्मिल्लाह खाँ युवा पुरस्कारले सम्मानित गरिसकेको छ भारत सरकारले, र यहाँले थिएटर गर्नुहुन्छ है, र यो थिएटर गर्नेहरू त थुप्रै छन् नि है. अब तर अब शिखरमा पुग्न त निकै गाह्रो छ, कमै पनि छन् है. तपाईँले यो शिखरमा पुग्नको लागि कति कम्बर कस्नु भएको छ, तयारी कस्तो छ, सङ्घर्ष कस्तो छ? धेरै सङ्घर्ष गरेको छु. मैले जसरी अघि भने 2008 मेरो शुभ, त्यहाँदेखि म रोकिएन हुन्छ नि. अब कतिवटा कुरा फ्यामिलीबाट पनि हुन्छ होइन, अब म अब घरको एउटै छोरा हो त अलिकति सेक्युर होस् भन्ने हुन्छ, किनभने यो फिल्डमा सेक्युरिटी भन्ने धेरै अब छैन भनौँ न, अब हजुर धेरै मुस्किल छ. तर फर्स्टमा अब घरबाट पनि अब हुन्छ नि, अब नगर अहिले यस्तो, अब पछि गएर के होला तेरो, कसो गर्ने हो, किनभने अब यो फिल्डै यसो थिएटर फिल्ड यसो छ जसमा चाहिँ स्ट्रगलै बेसी छ. हामी फिल्मपट्टि भयो भने फिल्ममा अलिकति स्ट्रगल छ, छैन भने त्यहाँ पनि छ, हरेक फिल्डमा हुन्छ स्ट्रगल त. तर थिएटरमा अब अडियन्सलाई ल्याउनु, देखाउनु, उनीहरूलाई सम्झाउनु र आफ्नो अडियन्स बनाउनु धेरै मुस्किल छ.
फिल्म में जस्तो अब कुनै हल में मूवी लगे भने हामीले बोलाइ बस्नु पर्यो नि अडियन्स आफै आउँछ टिकट काट्यो तर थिएटर में हामी लाई अब अडियन्स लाई के गएर भन्नु पर्छ आइदिनुस् एउटा नाटक छ हेर्दिनुस् भन्ने हुन्छ अब उनीहरू आएपछि उनीहरूले एउटा अब चाहे चारैजना होस् भन्छ अब सो मस्ट गो अन हजुर हजुर तपाईँको म कुरा बिचैमा काट्नु मन पर्यो एनएसडीले हाम्रो गान्तोकमा पनि थुप्रै है नाटकहरू अब थिएटर प्रदर्शन गरिरहन्छ तर त्यही दर्शक अभाव छ है उहाँहरूले ठाउँ ठाउँमा टिकट दिएर आउनु निम्त्याउनुहुन्छ र पनि उहाँहरूले अब सो मच गो अन तपाईँले भने जस्तो उहाँहरूले गर्नुहुन्छ है त्यहीभित्र तपाईँ पनि पर्नुहुन्छ है हजुर र अब एउटा प्रसङ्ग उठाउनु मन पर्यो भर्खरै के भन्यो भने हाम्रा परीक्षा पे चर्चा एउटा कार्यक्रम भारतभरिका विद्यार्थीहरूले सोधेको प्रश्नहरूको उत्तरमा चाहिँ भारतको माननीय प्रधानमन्त्रीले भन्नुभयो नरेन्द्र मोदीले हार्डवर्क र एकदम स्मार्ट वर्कको कुरा गर्नुभयो है हार्डवर्क त गर्छ है परिश्रम गरिरहन्छ कतिले चाहिँ स्मार्ट वर्क पनि गर्छ है र स्मार्ट वर्क र हार्डवर्कको प्रसङ्ग उहाँले उहिलेको एउटा कथा पनि जोड्नु भयो है खुबै राम्रो लाग्यो र अब मान्छे सक्सेसफुल हुनको लागि सायद दिनभरि भित्तै ठेलेर मात्र त हुँदैन है भित्ता ठेलेर के हुन्छ त्यो हार्डवर्क मात्रै भयो है त्यसले के फाइदा हुने मिल्ने होइन र स्मार्ट वर्क पनि गर्नै पर्छ है तपाईँ कतिको त्यसलाई तालमेल राखेर गर्नुहुन्छ राख्नुपर्छ नि त्यो त राख्नै पर्छ हजुर अब आफूले आफ्नो सिपलाई अब आफूले कसरी युज गर्ने त्यो त आफूले जान्नै पर्छ त्यो कुराहरूलाई अब राखेरै गर्नु पऱ्यो कति जग्गामा आफू फेल पनि हुन्छ तर त्यसलाई अब स्मार्टली वर्क गर्नु पऱ्यो त्यो त्यो जग्गामा त्यही हो र अब तपाईँ एक्टिङको लागि तपाईँले यो पुरस्कार प्राप्त भयो है राष्ट्रिय पुरस्कार अब प्राप्त गर्नुभयो है यो सानो कुरा होइन एकदमै ठुलो कुरा हो र तपाईँलाई एक्टिङ चाहिँ कस्तो रोल चाहिँ विशेष मनपर्छ रोल भनौँ भने त एज एन एक्टर चाहिँ मलाई हरेक रोलै मनपर्छ हजुर चाहे कमेडी होस् चाहे अब सिरियस रोल होस् होइन सबै मनपर्छ तर मलाई चाहिँ काम चाहिँ यस्तो लाग्छ मलाई रोल त अब रोल भइगयो तर मलाई जब म गर्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ कि त्यो कामले मलाई अलिकति टाउको दुखाउँछ हुन्छ नि अलिकति घुमाओस् मेरो टाउको जसमा चाहिँ अब आफ्नो इनपुट अब एफोर्ट होस् न यो होइन यो यस्तो अब सजिलो भयो भने त्यसमा त्यो चाहिँ फेरि हार्डवर्क होइन भनौँ त्यो स्मार्टवर्क जस्तो अलिकति टाउको दुखाउने छ भने चाहिँ मजामा आउँछ जब त्यो कुरालाई एचिभ गर्छ हामीले होइन अब कुनै रोल छ अरे अब मलाई अब हुन्छ नि दिमागै चलेन अरे मेरो कसरी गर्नुपर्ने यसलाई कसरी गर्नुपर्ने अब कतिवटा इनपुट डिरेक्टरले पनि दिन्छ त्यहाँदेखि आफूले पनि बनाउनुहुन्छ हो अब आफूले कतिवटा अब त्यही हो अब एज एन एक्टर त हामीले कतिवटा कुरा अब्जर्भेसनमा राख्नु पऱ्यो चाहे कुनै अब मान्छे होस् कुनै अब पशु पक्षी होस् होइन त्यो कुराहरू सबै हामीलाई नलेजमा हुनुपर्छ त्यस्तो रोलहरू मनपर्छ मलाई अलिकति साह्रो परोस् भन्ने हुन्छ नि हजुर अलिक टाउको दुखाउँछ अन्त त्यो कुरा एचिभ गर्दा चाहिँ आफूलाई मजा लाग्छ हुन्छ हजुर र हाम्रो जुन चाहिँ अब बातचित त सुनिरहनु भएको छ श्रोता मित्रले विशेष युवा जमातले पनि सुनिरहनु भएको छ है तपाईँ एक्टिङ गर्नुहुन्छ र एक्टिङ भन्दाखेरि एउटा प्रसङ्ग जोड्नु मन पऱ्यो है मानिलिउँ हुन त तपाईँ विवाहित हुनुहुन्छ तपाईँको गर्लफ्रेन्ड थियो अरे हजुर एकदम तपाईँसित अब रिसाएर ठुस्किएर बसिरहनु भएको छ है तपाईँले एक्टिङ गरेर कसरी मनाउनुहुन्छ तपाईँले अलिकति गरिदिनुहोस् न एक्टिङ त अब थिएटरको पारामा कसरी तपाईँ उहाँलाई मनाउनुहुन्छ अब हुन त अब मेरो नेचुरल अब जुन चाहिँ अब रियल छ हजुर म त उसलाई हँसाउने नै गर्छु प्रायः होइन हजुर सपोज ऊ बसिरहेको छ अरे अन्त म गएँ छेउमा औ सुन न हौ अन्त उसले ऊ त जाऊ है रिस नउठाउ मलाई तिमीलाई नउठाएर कसलाई उठाउनु तिमी नै त छौ एउटा उठ्यो भने तिमीलाई उठ्छ उठेन भने तिमीलाई उठ्दैन त्यो चाहिँ उसलाई जिस्कार हुन्छ नि म चाहिँ प्रायः जिस्काउने गर्छु फकाउनुभन्दा बेसी जिस्काउँछ कि अन्त ऊ हाँसेपछि फेरि सल्भ भइहाल्छ प्रब्लम है हजुर हामी कुरा गर्दैछौँ श्रोता विक्रम लेप्चासित र अब कुरा गरौँ अलिकति सिरियस कुरा गरौँ के भने चाहे सङ्गीतको क्षेत्रमा होस् चाहे एक्टिङको क्षेत्रमा होस् है हाम्रो अल्टिमेट डेस्टिनेसन भनेको कि त मुम्बई कि त काठमाडौँ हजुर है कता ताक्नु भएको छ फिलहाल त मैले ताकेको छुइनँ मेरो मलाई कतिवटा कुराहरू सोचाइमा आउँछु अब कतिले भन्छ भने टिचरहरूले पनि अब जस्तो अहिले म दिल्लीमा छु अब सिक्किमको म फर्स्ट अब आर्टिस्ट भनौँ मैले अब दिल्ली रेपेट्रीमा गर्दैछ अहिले फिलहाल चाहिँ अन्त त्यहाँ अब काम हेर्दाखेरि हुन्छ नि त्यहाँ अब यति बेसी अब हडबडी कामको छ हुन्छ नि हजुर त्यहाँ एउटा फेरि लोकल पनि अब त्यस्तै छ इन्भाइरोमेन्ट हुन्छ नि थिएटरको हजुर कि त्यहाँ अब खालि थिएटरको बारेमा बेसी चर्चा हुन्छ कुरा हुन्छ कतिजना भन्छ अब तिमी गर्दै गर्नु त्यसको बादमा हेर्नु सिधा मुम्बई जानु अब पछाडि नफर्किनु ब्याक नजानु हुन्छ तर मलाई अझै थिएटरमै काम गरौँ जस्तो लाग्छ हुन्छ नि मलाई अब सिक्किममा अब हामीले यदि अब जस्तो पाराले हामीले
यदि मैले अब जस्तो सोचेको छु यदि चलाउन सके त राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई. अब थिएटर अब यदि गभर्मेन्टले पनि अब त्यो कुराहरू सपोर्टमा गरिदिएको भए होइन, किनभने हाम्रोमा धेरै रिच हाम्रो सिक्किम छ होइन, चाहे कथामा होस् कल्चर कल्चर हजुर ट्रेडिसनली धेरै अब रिच छ हाम्रो. त्यो कुराहरू यदि हामीले उठाउन सक्यौँ भने, उठाएर त्यो कुराहरूलाई नाटकमा अब हामीले अब प्रस्तुत गर्न सक्यौँ भने त्यो कुराहरू बाहिरको मान्छेले देखेपछि धेरै राम्रो हुन्छ जस्तो लाग्छ नि, अझै चिन्छ मान्छेले. त्यो कुराहरू म अहिले सोचिरहेको छु हुन्छ नि, अब कुनै दिन अब कतै यदि कसैलाई भेट्नु भए त म सुनाउँथेँ जस्तो हुन्छ नि. अब त्यो कुराहरू मलाई सिक्किमलाई लिएर अझै म थिएटरपट्टि नै जाउँ कि जस्तो मलाई अब फिल हुँदैछ बिस्तारै बिस्तारै. त्यो कुराहरू राखेर अब धेरै बाहिर मान्छेहरूलाई अब सिक्किमको ज्ञान छैन, सिक्किममा पनि नाटक हुन्छ भन्ने हुन्छ. अन्त अब सिक्किममा एक्टरहरू छ, अब जस्तै म गएँ, अब म सिक्किमबाट गएको होइन, उनीहरूलाई अब को हो कहाँबाट आयो सिक्किमको, अन्त त्यस्तो हुन्छ नि. अब उनीहरूले जब मेरो पर्फर्मेन्स अहिले जब देखिरहेछ उनीहरूले बुझ्यो क्या होइन सिक्किममा पनि एक्टर चाहिँ हुँदो रहेछ. मैले त्यतिको जग्गा चाहिँ बनाएँ. अब अक्टोबरदेखि चाहिँ हाम्रो स्टार्ट भएको थियो उता सेसन स्टार्ट भएको रेपेट्रीको अक्टोबरदेखि अहिले जनवरी सक्यो भनौँ न. यो तिन महिनामा हामीले धडाधड नाटक पनि गऱ्यौँ, पुरानो नाटक दिल्लीको हिन्दीमा टोटल हिन्दी डल्लै हो. अब तिन चार दिनमा त्यसरी नाटक दिन रात गरेर रेडी गरेर हो हामीले सोहरू पनि गऱ्यौँ फटाफट. कलकत्तामा भोपालमा गऱ्यौँ, ती दिल्लीमा गऱ्यौँ कन्टिन्यू हो. त्यो कुराहरू अब उनीहरूले अब हामीलाई हेर्दा चाहिँ अब उनीहरूलाई लाग्छ क्या सिक्किममा पनि रहेछ है एक्टरहरू रहेछ. अब अल ओभर इन्डियामा धेरै फेस्टिभल हुन्छ थिएटरको, तर सिक्किमको अब कहिले मागेन पनि माग्दैन किनभने उनीहरूलाई यादै छैन सिक्किममा नाटक हुन्छ भनेर. तर अहिले एनएसटीले गर्दा धन्न अब एनएसटी सिक्किमले गर्दा अलिकति चर्चा भइरहेछ सिक्किमको नाटकहरूको बारेमा. अब थिएटर अन्तर्गत यहाँबाट तपाईँ कहीँ इन्भिटेसन भयो भने यहाँकै नाटक चाहिँ प्रदर्शित गर्नु. हजुर हजुर हजुर. यहाँकै कुनै लोकल कथाहरूमाथि आधारित होइन लेखिएको नाटक फिलहाल. हजुर फिलहाल चाहिँ अब अहिले यहाँ हाम्रो सिक्किम एनएसटीमा चाहिँ अब अलग अलग नाटक पनि हुन्छ. जस्तै हिजो अस्ति कालोबारी भयो हजुर, जस्तो हामीले कालोबारी गर्यौँ कालोबारी हजुर चर्चित हजुर त्यो कालोबारी हो. त्यस्तो नाटकहरू त्यो कुराहरू अब फ्याक्ट कुराहरू हामीले देखाउनु पायो भने अझै राम्रो हुन्थ्यो. अब सिक्किममा त्यो लाग्छ मलाई त्यो डिपार्टमेन्ट पनि सायद खोल्यो भने राम्रो हुन्छ, किनभने धेरैवटा स्टेटमा छ छुट्टै आफ्नो. जस्तै एनएसडी पनि छ दिल्लीमा भनिदिउँ अब एउटा इक्जाम्पल तौरमा एनएसडी छ दिल्लीमा, तर साथै फाल्टो इन्स्टिट्युटहरू पनि छ गभर्मेन्टको छ. जस्तै एमपिएसडी भन्ने छ भोपालमा छ, धेरै जग्गामा छ हुन्छ नि आफ्नो आफ्नो इन्स्टिट्युट, त्यो चाहिँ गभर्मेन्टले चलाउँछ. तर अब यहाँ हाम्रो चाहिँ एनएसडी छ जुन चाहिँ अब हुन्छ सिक्किमकै हो, यहाँबाट नाटकहरू हुन्छ. तर कोही बेला यस्तो हुन्छ बाहिर सानसानो ग्रुपहरूले जब बोलाउँछ नि अब एउटा सिक्किमको नाटक चाहियो भने चाहिँ छैन हुन्छ नि. हजुर अब हामीले लानु सक्दैन, कुनै फाल्टो ग्रुपले लानु सक्दैन कसैले कि हाम्रोमा अँ नाटक छ. गयो भने हाम्रो सिक्किम एनएसडी गयो भने मात्रै हो. तर सिक्किम एनएसडीले गर्दा चाहिँ अब अल ओभर इन्डिया नै चिने सिक्किम चाहिँ अब यतिको छ यतिको छ भन्ने. हजुर र अब थिएटरको कुरा गर्दा मलाई फेरि प्रसङ्ग बलिउडकै जोड्न मन पर्यो. पुराना अब दिग्गज एक्टरहरूको कुरा गर्ने हो भने नसिरुद्दिन शाह, ओमपुरी, परेश रावल यिनीहरू सबै थुप्रै आर्टिस्टहरू होइन दिग्गज आर्टिस्टहरू चाहिँ थिएटरबाटै आएका हुन् है. उनीहरूको जीवन कहानी त्यहाँबाटै सुरु भएको हो. कतिपल्ट रिजेक्ट भएर आउट भए पनि थिएटरमा गरेर राम्रो प्रदर्शित गरेपछि उहाँहरूले एक्टिङ पाउनु भयो. तपाईँलाई पनि लाग्दैन कता कतै कुनै फिल्मको लागि नेपाली होस् कुनै पनि फिल्मको लागि अलिकति डेब्यू गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ? लाग्छ, कोही कोही बेला चाहिँ लाग्छ हुन्छ नि. अब थिएटरमा अब फिल्ममा चाहिँ अब बेसी चिन्छ मान्छेले, थिएटरमा अब चिन्दैन. जस्तै अब हुन त म अब यहाँ अब अवार्डी त भयो नि तर धेरै कमले चिन्छ होला मलाई हाल्यो नि, चिन्दैन नि. अब त्यस्तो हुन्छ. अब मेरो फेसबुक फ्रेन्डले चिन्छ होला, मैले पोस्ट हाल्यो भने चिन्छ होला, त्यस्तो हुन्छ. तर तपाईँले कुनै फिल्म खेल्नु भयो है, तपाईँलाई यसो हेर्दा कता कता तक्मै बुढो जस्तो पनि लाग्दैछ है. अब तक्मै बुढोको होइन उसको एउटा क्यारेक्टर है, त्यस्तै अब त्यस्तै भएर आएदेखि है धेरैले चिन्थ्यो भने. र हामी आशा गर्छौँ, एक्सपेक्ट गर्छौँ कुनै दिन तपाईँ विक्रम लेप्चालाई पनि हामी त्यसरी नै हेर्नेछौँ देख्नेछौँ है. थुप्रै थुप्रै मित्र श्रोताहरूले देख्नेछन् है. र अब थिएटरको कुरा छोडेर अब सङ्घर्षशील छ जीवन अहिले तपाईँको है, विवाहित हुनुहुन्छ उसै पनि थिएटरमा त्यस्तो भने यस्तो हुँदैन पनि है. कतिले त हामीले देखेका छौँ दिल्ली मुम्बई पुगेपछि अलि बेचल्नी परेर फर्केको कथाहरू पनि छ है. कति त्यहाँ सङ्घर्ष गरेरै फेरि माथि पुगेका छन्, कति फर्केर आएका पनि छन् है. र त्यस्तो कहिलेकाहीँ हरेस पनि हुन्छ जिन्दगीमा? हुन्छ नि, हरेस पनि हुन्छ नि. कोही बेला अब अगाडिको सोचेर चल्दा चाहिँ हरेस लाग्छ कि, तर अब फेरि यस्तो दिमागले घुमाएर होइन होइन, मैले अब अहिले जहाँ छु म त्यही ठिकै छु, मैले त्यो गरिरहनुपर्छ. अब त्यसको रिजल्ट फेरि अर्को कुनै दिन पाउँला. जस्तै अब 14 साल भइसकेको थियो अहिले यो अवार्ड पाउनु हुँदाखेरि, मैले 14 साल अब कन्टिन्यू सङ्घर्ष गर्नुभयो है थिएटरमा. हजुर
अब अझै सङ्घर्ष गरिरहनुपर्छ. मान्छेको जिन्दगी त अब जन्मेपछि त्यहाँ उता त सङ्घर्षै सङ्घर्ष सङ्घर्ष भनेपछि जिन्दगीको परिभाषै सङ्घर्ष. हजुर हजुर. र तपाईँ अब एक्टिङ भनौँ न, एक्टिङमा हुनुहुन्छ, तपाईँको आइकन कसलाई मान्नुहुन्छ, तपाईँ कस्तो यस्तो हुन पाए हुन्थ्यो भन्ने हुन्छ नि. कहिले अब सानो हुँदा हामीले भन्थ्यौँ नि म यस्तो भए हुनु रेम्बो हुनु मनपर्छ भन्ने अब नानीहरूले भन्थ्यो है. त्यस्तै अब तपाईँ एक्टिङमा कसलाई तपाईँ मान्नुहुन्छ यस्तो भए हुन्थ्यो यस्तो म हुन्छु भन्ने? त्यसरी त मैले अहिलेसम्म त हेरेको त छुइनँ. पहिला त लाग्थ्यो अब सलमान खान यस्तो त्यस्तो हिरोहरू, अब जसलाई पनि हिरोइन हुनु मनपर्छ हो एक्टर भएपछि चाहिँ, अब एक्ट्रेस भएपछि कसलाई केटी हिरोइनहरू मनपर्छ त्यस्तै हामीलाई पनि मनपर्छ. र अब अहिले त्यो कुरामा फिल्डमा अब त्यो डुब्दै जाँदा हुन्छ नि, अब चाहिँ हामी चाहिँ अब अब्जर्भेसन गर्छ हुन्छ नि, कसको एक्टिङ राम्रो, कसले राम्रो गर्छ, यसमा उसले अलिकति अलिक राम्रो गरेन. अब जस्तै इरफान खानहरू भयो, नसिरुद्दिन शाहहरू भयो, परेश रावलहरू भयो, अनुपम खेर भयो, हुनुको त अब अब के भन्नु एक्टिङ त अब भन्नै अब सकिँदैन उहाँहरूको गराइ होइन त्यो फिल्डबाट गएर. त्यसरी आइकन त बनाएँ तर सिक्ने चाहिँ मेरो चाहिँ अब जारी नै छ भनौँ न, त्यो कुरा सानसानो कुराहरू क्याचअप गरेर अब यो सिचुएसनमा उहाँले कसरी प्ले गर्छ. अब कुनै सिचुएसन छ अरे त्यसलाई त्यसरी नै प्ले गर्नुपर्छ भन्ने पनि छैन नि, त्यसलाई अलग तरिकाले पनि प्ले गर्नु सकिन्छ. आफ्नो जुन चाहिँ सोचाइ छ, अब्जर्भेसन छ नि, त्यो पनि हुनु लगाउनु पर्यो. त्यसरी चाहिँ हो. तर अब सिक्नु चाहिँ अब मलाई थिएटरमा चाहिँ अब मेरै सर अब विपिन सर उहाँ हुनुहुन्छ, उहाँले नै मलाई अब तानेर लिएर चाहिँ सिकाएर पिटेर भनौँ न अब कुटकाट गरेर चाहिँ बनाएर चाहिँ यतिको बनायो भनौँ न अब त्यो आफ्नो खुट्टामा उभिने चाहिँ बनायो उहाँले. हजुर. थिएटरकै कुरा गर्दाखेरि अघिकै म प्रसङ्ग उठाउन चाहन्छु है. जस्तै अब नसुरुद्दिन शाह ओम पुरीहरू कसो कसो हेर्दाखेरि अलिकति डरलाग्दो पनि देख्ने है. त्यस्तो थियो र उहाँहरूलाई फर्काइएको हो भन्ने पनि उहाँहरूले कतिपल्ट आफ्नो अन्तर्वार्तातिर भन्नुभयो भने, पछिल्ला जुन चाहिँ कलाकारहरू आए उनीहरू पनि यसो हेर्दाखेरि त हिरो जस्तो नदेख्ने है, तर पनि हिरो भएर छोडे है, उनीहरूले सफलताको शिखर चढे. तपाईँ के भन्नुहुन्छ, हिरो हुनुको लागि एकदम स्मार्ट लुकिङै हुनुपर्छ, एकदम सिक्स प्याकै हुनुपर्छ भन्ने हो कि होइन तपाईँको विचारमा? होइन, त्यस्तो त हुँदैन जस्तो लाग्छ. अब डिपेन्ड गर्छ माथि अब कस्तो मुभी बनाइँदैछ. हजुर, अहिले आएर नेपाली फिल्मकै प्रसङ्ग म गरौँ है, दयाहाङ राईदेखि लिएर अलिकति जुन चाहिँ ट्रेन्ड छ त्यो चेन्ज भयो कि जस्तो लाग्छ? लाग्छ लाग्छ. पहिला हामीले हेर्दाखेरि अब होइन राजसम्मान, हजुर, भुवन केसी, भुवन केसी चडक्क देख्ने, अब टल होइन मजाको, अब हिरो भन्थ्यो. तर अब जस्तै अहिले दयाहाङ दाईहरू जब आयो, अब सौगत मल्ल, सौगत मल्लहरू आयो, हजुर, उनीहरूको मुभी हेर्दा पनि अब मजा लाग्छ हुन्छ नि. स्टोरीलाई फोकस गरेर हुन्छ नि, क्यारेक्टरलाई फोकस गरेर चल्छ. नभए हिरोइजम चाहिँ अब के हुन्छ नि, हिरोमाथि बेसी फोकस हुन्छ स्टोरी भन्दा हिरो हिरो हिरोले लास्टमा त्यही कथा त्यही आउँछ, लास्टमा गुन्डा मार्छ, हिरो हिरो भएको हो. तर अब क्यारेक्टर जुन चाहिँ मुभी अब हुन्छ प्राय जस्तो स्टोरी बेस मुभीहरू, त्यसमै स्टोरीलाई फोकस गरेको हुन्छ, त्यो मजा लाग्छ हुन्छ नि मलाई पनि. हिरोइजम भन्दा चाहिँ स्टोरी मुभीहरू, क्यारेक्टरहरू, त्योहरू चाहिँ अब पुरै चेन्ज भएको दिन्छ, मजा लाग्छ. हजुर, तपाईँ एक्टिङसित जोडिएको हुनुहुन्छ र अब मलाई नर्थ इस्टसित पनि जोड्न मन पर्यो है. अब एक्टिङको कुरा गर्दा हाम्रो उत्तर पूर्वी क्षेत्रबाट नर्थ इस्टबाट धेरै कम गएका छन्। अब हातैमा गर्ने हो भने डेनी भन्न मनपर्छ है. त्यसरी गीताञ्जली थापाले एक दुईवटा नेसनल अवार्ड विनिङ फिल्महरू पनि खेल्यो, त्यसपछि उहाँ त कता हराउनु भयो है. त्यस्तो छ स्थिति. किन हाम्रो नर्थ इस्टबाट धेरै कम्ती, एकदम कम्ती कलाकारहरू, फेरि नर्थ इस्टकै नाममा थुप्रै फिल्महरू हामीले देखेका छौँ, बनाएका छन्, एक्टिङ चाहिँ तलबाट गर्छन् है, किन त्यस्तो भएको होला? मेन त अब फस्टाउन नसकेको कारण के हो नर्थ इस्टमा कलाकारहरू? सबभन्दा ठुलो रिजन चाहिँ मलाई लाग्छ ट्रेन्ड हुनुपर्छ एक त. हजुर, हामी अब मैले अब जस्तो अहिले पनि हेरिबस्छु होइन कतिवटा कुराहरू, अब अचानक हिरो हुन्छ न कुनै अब हामीले ड्रामामा देखेको हुन्छ न थिएटर, अब थिएटर भनेको बेसिक हो र एक्टिङको बेसिक, एक्टिङ बेसिक हो, त्यो कुराहरू सिक्ने एउटा जरिया हो नि त. एक्टिङ स्कुल पनि छ, फिल्मको एक्टिङ स्कुल पनि छ, तर त्यो त्यहाँ डाइरेक्ट अब कतिजना त त्यसरी ट्रेन हुन्छ सिधै फिल्म एक्टिङको इन्स्टिट्युटमा जान्छ होइन, या अब अझै नर्मली हेऱ्यौँ भने हामी थिएटरबाट सुरु गर्न सक्छौँ आरामले. तर हाम्रो के हुन्छ भने कतिजना कलाकारहरू अचानक निस्केर आउँछ नि हिरो, अब ट्रेन पनि हुँदैन होइन, अचानक अब जस्ट क्यामरामा सिधै आउँछ अब. अन्त त्यसरी नै अलिकति आफूलाई उहाँहरूले के भन्नु अब सिधै भाषामा भने बनाउन चाहँदैन, बनाउँदैन भित्री, मतलब बाहिरी त ठिकै छ, लु स्मार्ट छ, अब जस्तै अघि हिरोकै कुरा गरे स्मार्ट छ, टल छ अरे, एप्स पनि छ अरे, तर एक्टिङ चाहिँ छैन, त्यो कुरा जान्नु पऱ्यो नि त. आफू बेसिक त अब त्यो टिपेर जानु पऱ्यो. हामी एकैचोटि क्यामरामा गएर या एकैचोटि अब जस्तै मलाई पनि अहिले म यत्रो वर्ष भयो थिएटर गरेको होइन, तर आजको दिनमा मलाई पनि स्टेजमा कुनै नयाँ स्क्रिप्ट दिएर लु गर भन्यो भने मेरो पनि खुट्टा काप्छ त्यहाँ. यो होइन कि म अब पहिल्यैदेखि गर्छु अहिले त गरिदिइहाल्छ, त्यो होइन नि.
आफूसँग इमान्दारी पनि हुनु पऱ्यो नि. अब मैले सक्छु भन्दैमा मलाई जहिले पाएँ तैँले थमाएर पनि भएन. मैले त्यो कुरा फेरि जान्नु पऱ्यो नि त, किनभने एक एकवटा पोइन्ट हुन्छ, त्यो पोइन्टलाई इन्टरलिङ्क गर्दै जानु पऱ्यो नि. जस्तै अब मैले कुनै स्क्रिप्ट पाएँ अरे, त्यो स्क्रिप्टभित्रको क्यारेक्टरले के भन्दैछ, कहानीले के भन्दैछ, होइन, त्यो क्यारेक्टरले के चाहँदैछ, त्यो क्यारेक्टर को हो, कस्तो हो, उसको ब्याकग्राउन्ड के हो, होइन, त्यसको बादमा अन फ्लोर म त्यो कुरालाई जस्टिफाई गर्न सक्छु नि त. हजुर, हामी म डाइरेक्ट कुनै कुरा गर्न सक्दिनँ नि. त्यो कुराहरू मलाई अब कमी देख्छु हुन्छ नि. अन्त मेन अब त्यो एउटा भयो. अनि ल्याङ्ग्वेज, अब यदि हामीलाई बाहिर काम गर्नु छ भने हामीले मेन त अब हिन्दी इङ्ग्लिस त अब भइहाल्छ, धेरै कम पनि हुन्छ. मेन त हिन्दी, हाम्रो हिन्दीलाई चाहिँ यदि हामीले त्यो कुराहरूलाई सुधार्यो भने बाहिर काम पाउने एकदमै चान्सेस बेसी हुन्छ, एकदमै बेसी चान्सेस हुन्छ. तर हाम्रो अलिकति हाम्रो एक्सेन्टहरूमा हिन्दी बोल्दाखेरि, जस्तै म पनि सिक्दैछु बाहिर गएर, हुन त अब हिन्दी मेरो राम्रो छ, तर उहाँहरूले अब कोही कोही बेला हुन्छ नि, होइन यस्तो यस्तो. अब जस्तै हामीले अस्ति मैले अब एउटा डायलग छ कि दिन दहाडे पालिका बजारको छतपे ये काम भन्ने एउटा डायलग थियो मेरो कि. अन्त उहाँहरूले तोक्छ नि अब जो हिन्दी भाषी हुन्छ, दिन होइन, हामी चाहिँ दिन भन्छ नि, त्यही दिन. अब त्यो दिन र दिन मा धेरै फरक, त्यो सानो सानो कुराहरू नोटिस हुँदो रहेछ, हुन्छ नि, त्यो हिन्दी. अब बिस्तारै म पनि सुधार्छु. अब एज एन एक्टर जो चाहन्छ, बन्न चाहन्छ, अब राम्रो काम गर्न चाहन्छ बाहिर पनि हो भने चाहिँ, एउटा त हिन्दी पनि हो, आफूले हिन्दी राम्रो भयो भने अब कन्भर्सेसन गर्नु सजिलो हुन्छ बाहिर, होइन, इन्टरेक्ट गर्नु सजिलो हुन्छ हिन्दी त. त्यो कुराहरू पनि हामीले अब राम्रो गर्नुपर्ने रहेछ जस्तो लाग्यो. त्यसो गऱ्यो भने हाम्रो उत्तर पूर्वी क्षेत्रबाट पनि थुप्रै कलाकारहरू अघि बढ्न सक्छन् है. धेरै. र अब यो प्रसङ्ग छोडेर युवा जमातको कुरा गरौँ न, किनभने यो युवावाणी कार्यक्रम हो है. हाम्रो कतिजना युवाहरू हुनुहुन्छ डिप्रेस हुनुहुन्छ नि, अब रोजगार छैन, अहिलेको सबैभन्दा ठुलो डिप्रेसनको कारण त्यो पनि हो है. कतै कतै प्रेममा धोका हो भने कतै ज्यादा जस्तो चाहिँ बेरोजगारी समस्या छ है. डिप्रेस हुनुहुन्छ, अब हाम्रो सिक्किमको प्रसङ्गमा कुरा गर्ने हो भने त सुइसाइड रेट पनि निकै नै छ भन्छ है, अर्को एडिक्सन पनि छ है. तपाईँ के भन्नुहुन्छ युवाहरूलाई? म त अब जस्तो मैले भने जीवन अब सङ्घर्षमै बित्छ हाम्रो, हरेस त खानु भएन, डिप्रेस पनि हुनु भएन. हुन्छ, कतिवटा टाइममा त्यस्तो हुन्छ, तर हामीले धेरै कुरा अब त्यो टाइममा धेरै कुरा सोच्नुपर्छ, होइन, जस्तै अब आफ्नो फ्यामिलीबारे सोच्नुपर्छ. जसले अब आमा बाउ छ, उहाँले यति सानोदेखि हुर्काएर, होइन, माया गरेर हुर्काएर उहाँहरूमाथि के बित्छ, त्यस्तो स्टेपहरू चाल्दाखेरि के बित्छ, त्यो पनि सोच्नु पऱ्यो नि हामीले. हामीले आफ्नो बारे अब ठुलो भइसक्यो, अब प्रायः त्यस्तो हुन्छ कि म अब ठुलो भए मलाई नसिकाउँदा पनि हुन्छ, अब आमा बाउसँग पनि त्यस्तो हुन्छ, त्यस्तो गर्छ, त्यो होइन नि. उहाँले हामीलाई अब यस्तो अब एउटा जन्म दिएपछि अब हामीले पनि कुछ गर्नुपर्ने, सोच्नु पऱ्यो. आफ्नो लागि त गर्छै गर्छ मान्छे, उहाँहरूको लागि पनि गर्नु पऱ्यो, काम गर्दै जानु पऱ्यो. त्यसको अब फल पाइहाल्छ या पाइहालोस् भन्ने सोच राखेर हिँड्नु भएन, होइन, त्यो कुराहरूलाई गरिबस्नु पऱ्यो. कति जग्गामा ठोका त खान्छै खान्छ नि त, सिँढी चढ्दा पनि कोही बेला ठोकिन्छ, त्यो तर चढ्नु त पऱ्यो नि त, बिस्तारै बिस्तारै चढिन्छ नि. एकैतालमा सबै कुरा त अब पाइहाल्यो भने त्यो त फेरि लाइफको त मिनिङै हुँदैन नि, भ्यालु नै हुँदैन नि. अब सपोज मलाई अब आजको दिनमा मलाई धेरै पैसा चाहियो अरे, लु ब्लङ्गै पैसा आयो अरे, कि त्यो के भ्यालु भयो. तर यदि मैले जस्तै भने, जब बिस्तारै बिस्तारै मैले त्यो कुराहरू पाउँदै जान्छु, एचिभ जब एचिभ गर्छ हामीले, त्यो एचिभ गरेको जुन खुसी हुन्छ नि, त्यो खुसी त फेरि छुट्टै हुन्छ, छुट्टै हुन्छ. हजुर हजुर, त्यसको त्यसलाई कुनै त्यसको मोल तोक्नै सकिँदैन है, त्यो खुसी. हजुर हजुर, श्रोता, यहाँ यतिन्जेल हामी माझ हुनुहुन्थ्यो विक्रम लेप्चा. हामीले अघि सुरुवातमा पनि भन्यौँ, सङ्गीत नाटक अकादमी अन्तर्गत यहाँ 2020 उस्ताद बिस्मिल्लाह युवा पुरस्कारले सम्मानित हुनुहुन्छ. र यतिका समयसम्म हामी माझ आइदिनु भयो, तपाईँले धेरै कुरा आफ्नो अनुभवहरू हामीलाई सेयर गर्नुभयो श्रोता मित्रहरूसित, विशेष युवा जमातलाई आफ्नो सुझाव सल्लाह पनि दिनुभयो. र आउँदो दिनहरूमा तपाईँले अझ तरक्की गरेको हामी हेर्न पाऊँ, अझ है थुप्रै थुप्रै तपाईँले काम गरेको हामी हेर्न पाऊँ भन्ने सदिच्छासितै, फेरि भेट्ने बाचासितै आजलाई तपाईँबाट बिदा चाहन्छौँ. नमस्ते. नमस्ते.